नमस्कार आदरणीय दर्शक महानुभावहरु बुद्ध सामुदायिक टेलिभिजनको प्रस्तुति कार्यक्रम बुद्ध राइजमा यहाँहरुलाई हार्दिक स्वागत छ। हरेक दिन फरक फरक विषयवस्तु र अतिथिका साथमा उपस्थित हुने यो कार्यक्रमको यो अर्को श्रृंखलामा हामी आज चर्चा गर्दै छौं कि सामाजिक रूपान्तरणका विभिन्न खालका अभियानहरु चलिरहेका छन्। त्यसमा त्यसमध्येमा पनि विभिन्न जातीय संगठनहरु र त्यसमा सामाजिक सद्भाव कायमका लागि बनेका संगठनहरु का गतिविधिहरू पनि महत्त्वपूर्ण हुन्छन्। आज हामी क्षेत्री युवा समाज रूपन्देहीले सामाजिक क्षेत्रमा गरेका विभिन्न क्रियाकलापका सन्दर्भमा र यो संस्थाको अधिवेशनका सन्दर्भमा कुराकानी गर्दैछौँ र यो विषयमा कुराकानी गर्नका लागि आज हाम्रो स्टुडियोमा क्षेत्री युवा समाजका अध्यक्ष हरि छेत्री हुनुहुन्छ। सबैभन्दा पहिला आजका अतिथिज्यूलाई स्वागत छ। हजुर धन्यवाद। हजुर आरामै हुनुहुन्छ? हजुर ठिकै छु। भनौँ क्षेत्री युवा समाज रूपन्देहीको अध्यक्ष हुनुहुन्छ यहाँ होइन? हजुर। यो संस्थाले गर्ने काम चाहिँ के हो? यो क्षेत्री समाज वास्तवमा हामीले जाति सद्भावको निम्ति हो। अहिले जुन एउटा नेपालमा एउटा जातीय द्वन्द्व होला भन्ने यस्तो अवस्थाहरू सिर्जना भएको थियो, त्यसलाई हामी युवाहरूले न्यूनीकरण गर्नुपर्छ। जातीय सद्भावहरू हामीहरू बिचमा जुन पहिलेदेखि नै एउटा जुन सद्भाव थियो त्यो सद्भाव कायम रहोस्, जिउँदाका जन्ती मर्दाका मलामी भनेर हामीहरू स्वयं नेपालीहरू एकासमा यी कुराहरू भनिराख्छौँ। यी कुराहरूलाई आत्मसात गरेर कार्यान्वयन लैजाउँ, अब जाति द्वन्द्वहरू गर्नु हुँदैन भन्ने एउटा मूल उद्देश्य नै हाम्रो यो समाजहरू स्थापना भएको। अब जातिगत सङ्गठनहरू खोल्दाखेरि त्यसले जातीय सद्भाव कायम गर्छ कि जातीय सद्भाव बिगार्छ? होइन, जाति यस्तो हुन्छ, अब सोचमा फरक हो होइन। अब हामीले आफ्नो क्षेत्रीय समाज हामीले खास गरेर स्थापना गर्नु नै मुख्य उद्देश्यको भनेको नै अब सद्भाव हो। तर यहाँ अब जाति सङ्गठनहरू कति अब भनौँ सबैको आफ्नो जातिहरू छन्, जुन अहिले 125 जाति र 123 भाषीहरू छन्, यीमध्येमा आफ्नो आफ्नो सङ्गठनहरू सबैका छन्। तर तीमध्येमा पनि अब धेरै पहिलाबाट जुन अब यो मगर समाजहरू होइन, थकाली समाज लगायत विभिन्न समाज, गुरुङ समाजहरू, राई समाज, यी समाजहरू अब धेरै पहिलाबाट नै स्थापना भएर आइसकेको नै हो। तर हामीहरू भर्खरै यो संविधान सभाको चुनावको बेलामा पनि हजुर बल्ल हामी जुन स्थापना भएका हौँ, अब त्यो बेलामा हामीलाई बाध्यतावश खोल्नुपर्ने अवस्थाहरू सिर्जना भयो। अरूले खोल्दाखेरि अब सामाजिक भनेर अब कुरा आउने, अब हामीले खोल्दाखेरि जातीय संस्था हुने भन्ने भन्ने त कुरै पनि भएन होइन। अब हामीले जस यो समाजलाई जति यस जसरी पनि यो आपसी समझदारीमा जाने हामीहरू हिँड्नुपर्छ लाग्नुपर्छ भनेर जाने अब लागेको समाज हो यो, हामी त्यसरी बुझ्नुपर्छ यसलाई। अब कता कता हरेक जातिका आफ्ना आफ्ना सङ्गठन छन् होइन? तपाईँहरू जातीय सद्भाव कायम गर्ने सन्दर्भमा सबै जातिका युवाहरू एकै ठाउँ बसेर कार्यक्रम गर्ने होइन, अथवा अरू केही सामाजिक गतिविधि गर्ने खालको वातावरण बनाएको छ अहिलेसम्म? अहिले त त्यो अवस्थाहरू सिर्जना भइरहेको अवस्थाहरू छ, किनकि अहिले यो संविधान ताका त एकदमै उग्र थियो होइन। अब एकतिर जनजाति आदिवासी मित्रहरूले एकतिर आन्दोलन गर्ने, अब एकतिर त्यो खसारीहरूले एकतिर आन्दोलन गर्ने, आफू आफूमा तिक्तता पैदाहरू हुने होइन, अनि कुरा काट्ने त्यस्तो कुराहरू थियो। तर अहिले चाहिँ त्यो हराउँदै गएको छ, किनकि अहिले धेरै जनजाति आदिवासी मित्रहरू लगायत हाम्रै खसारीका साथीहरूले पनि यो जाति द्वन्द्व राम्रो होइन रहेछ भन्ने कुराहरू अहिले सिक्दै गएको अवस्थाहरू छ। त्यसले गर्दा पनि सबैले यो जातीय सद्भावलाई कायम गर्नुपर्छ भनेर अहिले लाइन परेको हुँदा अहिले इभन अब भनौँ अब हामी धेरै औपचारिक कार्यक्रमहरूमा पनि हामीले विभिन्न जाति सङ्गठनका अध्यक्षहरूलाई बोलाएर त्यो कार्यक्रममा चाहिँ अतिथि बनाएर राखेर धेरै कार्यक्रमहरू गरेका छौँ। इभन हामीले आफ्नै क्षेत्रीय युवा यो क्षेत्रीय समाज नेपाल को अधिवेशनमा पनि हामीले अब विभिन्न गुरुङ समाज, मगर समाज, थकाली समाजहरूलाई पनि हामीले बोलाएर अतिथिमा राखेका थियौँ र उहाँहरूले पनि आजकल हामीहरूलाई बोलाउनुहुन्छ। र यसरी जुन अहिले जातीय सद्भाव जुन कायम भइरहेको छ त्यसलाई चाहिँ हामीले चाहिँ अब पहिला जस्तो उग्र या केही होला भन्ने त्यस्तो चाहिँ सोध्नुपर्ने आवश्यकता चाहिँ मैले देख्दैन। अब एउटा त जातीय संस्थाहरूको सामाजिक सद्भाव कायम गर्ने एउटा उद्देश्य भयो होइन, अर्को चाहिँ अहिले नेपालमा 124 बढी जातिहरू छन्, ती सबै जातिका आफ्नो संस्कृति, रहन सहन र रीतिरिवाजहरू छ होइन, ती संस्कृतिहरूको संरक्षणमा चाहिँ कतिको ध्यान पुऱ्याउनु भएको छ? खास गरेर हामीहरूले त के भन्न चाहन्छौँ भने जति पनि जातिहरू छन् होइन, आफ्नो जाति संस्था खोल्नुहोस्,
नखुलोस् भन्दैन हामी तर जाति संस्थाको उद्देश्य चाहिँ एउटा चाहिँ प्राप्तिको लागि त्यो उद्देश्य भन्ने एकदम स्वच्छ हुनुपर्छ जसरी एउटा जातिले आफ्नो सङ्गठन खोल्ने बित्तिकै उसले अर्को जातिको कुरा काट्ने या अरू जातिहरूसँग चाहिँ रिसिभी राख्ने तित्तता राख्ने भन्ने कुरा पटक्कै राख्नु हुँदैन हामीले जाति सङ्गठन खास गरेर चाहिँ आफ्नै रीतिरिवाज परम्परा वेशभूषा धर्म संस्कृति यिनीहरूलाई चाहिँ बचाउनुको निम्ति र आफूले हाम्रो पिँढीहरूबाट सिकेका आएका परम्परागत कुराहरूलाई होइन धर्म संस्कृतिहरूलाई मान्दै अनि आफूले सिक्दै र आफ्नो आउने सन्ततिहरूलाई पनि सिकाउँदै जाने किसिमले चाहिँ त्यो समाज चाहिँ त्यसरी गठन होस् भन्न चाहन्छु म त तपाईँहरू चाहिँ त्यसका लागि के गर्नुभएको छ अहिलेसम्म रचनात्मक कार्यक्रमका सन्दर्भमा चाहिँ अब धेरै नै अब भनौँ अब हाम्रो यही खसारहरूबाट चाहिँ अब इतिहासमा चाहिँ अब धेरै हाम्रा पुर्खाहरूले गरेका होइन अब कामहरूलाई अहिले चाहिँ हामीले आत्मसात गरेका छौँ बुझेका छौँ ए पल्ला हाम्रो चाहिँ बाजे जिजुबाजे हुनु रहेछ भन्ने कुराहरू हामीले अध्ययन गरेका छौँ हाम्रो आफ्नो कुलहरूको बारेमा अहिले हामीले बुझिरहेका छौँ अब धेरै कुराहरू भनौँ आफ्नो संस्कृति धर्महरू होइन अब परम्परा रीतिरिवाजहरू वेशभूषाहरू अब इभन हामी आफैले दौरा सुरुवालहरू लाउँथेनौँ पहिला यो राष्ट्र पोसाक भन्ने मात्रै चिनिन्थ्यो होइन अहिले त्यही राष्ट्र पोसाकलाई चाहिँ एउटा क्षेत्रीय समाजहरूले पनि अब आफ्नो ड्रेस मानेर लगाएको अवस्थाहरू रहेछ अब विभिन्न समाजहरूको आफ्नो आफ्नो ड्रेसहरू छ होइन अहिले आफूलाई चाहिँ गौरव लाग्छ त्यो ड्रेसहरू लाएर कतै हिँड्दाखेरि भनौँ होइन अब त्यस्तै अब कुनै पनि अब यो दसैँ तिहार चाडपर्वहरू अब यो बेलामा चाहिँ गरिने अब हरेक परम्परागत कुराहरू जस्तै अब टिकाटालादेखि लिएर होइन अब भाइटिकामा गरिने यी चाडहरूमा चाहिँ अहिले चाहिँ हामीले बुझ्दै गएका छौँ यो कसरी आयो कुन तरिकाले आयो होइन अनि यी कुराहरू चाहिँ अहिले सिक्दै गएर हामीले अब जानिसकेपछि अब आउने पिँढीहरूलाई पनि सिकाउँदै जानुपर्छ भन्ने हाम्रो मुख्य उद्देश्य र अनि त्यही हिसाबले चाहिँ अहिले हामीले जाने बुझेका कुराहरू आफ्नो पिँढीहरूलाई सिकाउनुपर्छ भनेर हामी चाहिँ लागि परेका छौँ अब यहाँहरूले चाहिँ खास गरी नयाँ पुस्ताका युवतीहरूलाई चाहिँ क्षेत्रीय समाजको आफ्नो पहिचान झल्कने ड्रेस लगाउने खालको अभियानमा चाहिँ ड्रेस वितरण गर्ने त्यसको महत्त्व बुझाउने काम गर्दै हुनुहुन्छ भनेर भनिएको छ अनि यो कस्तो खालको अभियान हो यो वास्तवमा नितान्त मेरो व्यक्तिगतै हो भन्नुपर्छ यसलाई होइन अब मैले एउटा अभियान के राखेँ भने एउटा समाजमा कति साथीहरू आउँछन् अब बिना ड्रेस आउँछ उहाँहरूलाई चाहिँ यो तपाईँहरूको ड्रेस हो भनेर हामीले सिकाइराख्दा पनि अब भनौँ अब सधैँभरि पहिरन लाएर आउन नसक्ने अवस्था अब कतिको अब आर्थिक अवस्थाले होला होइन कतिले चाहिँ नबुझेर होला त्यही भएर मैले चाहिँ यो अभियान चलाएको कारण के हो भने सबैलाई लगेर वितरण गर्छु अनि आफ्नो अधिवेशनको बारेमा पनि जानकारी गराउँछु अनि प्लस हामीहरू सङ्गठित हुनुपर्छ भन्ने कुराहरू सिकाउँछु म घर घरमै जान्छु साडी वितरण गर्न अब मलाई सम्पर्क गर्नुहुन्छ त्यसपछि मैले उहाँको एड्रेस सोध्छु त्यसपछि म उहाँकै घरमा जान्छु उहाँको घरमा जाँदाखेरि मैले उहाँको बुवा आमालाई पनि भेट्न पाउँछु होइन बुवा आमाले यदि कुनै लेडिजले मागेको छ भने उसको छोराछोरीहरू भेट्न पाउँछु यसरी चाहिँ मैले धेरै घरहरूमा चाहिँ मैले पुगेर चाहिँ यो समाजको विषयमा ब्रिफिङहरू गरेको छु यो अभियानलाई चाहिँ मैले एउटा राष्ट्रव्यापी रूपमा अब सबैले फलोअप गरोस् सबै जातिहरूले होइन आफ्नो पहिरनको लागि चाहिँ लाग्नुपर्छ किनकि यहाँ त अहिले कुनै पनि कार्यक्रमहरू हुँदाखेरि अब जस्तो यहाँ कुनै फेस्टिभल भयो भने अब सबैको आफ्नो आफ्नो पहिरनहरू होइन अब थारूहरूको कति राम्रो पहिरनहरू छ गुरुङ मगरहरू राई लिम्बूहरू सबले चाहिँ आफ्नो आफ्नो नेवारहरू सबले चाहिँ आफ्नो आफ्नो पहिरनहरू लाएर आएका हुन्छन् अब कस्तो राम्रो झिलिमिली देखिन्छ क्या हामी अब त्यो हिसाबले पनि सबैले आफ्नो आफ्नो सबैले आफ्नो संरक्षण गर्नु पर्छ त्यो कुरालाई चाहिँ मैले मान्छु अब त्यसो गर्नुपर्छ र मैले पनि त्यही रूपमा अभियन्ताको रूपमा चाहिँ यो कुरालाई चाहिँ अगाडि बढाउँदै अब साडी वितरण गरेर युवाहरूलाई चाहिँ आकर्षण गर्ने समाजमा लिएर आउने अनि समाजमा लिएर आइसकेपछि हाम्रो समाजको चाहिँ उद्देश्यहरूको विषयमा चाहिँ यिनीहरू सबै कुराहरू सिकाउँदै लिएर जाने चाहिँ त्यो चाहिँ मेरो आफ्नो मुख्य उद्देश्यको कारण चाहिँ मैले साडी वितरण गरेको तर अब आजका हाम्रो युवा पुस्तामा चाहिँ आफ्नो रीति रिवाज संस्कृतिभन्दा पनि आयातित संस्कृतिमा बढी रमाउने कतिपय चाडपर्वहरूको त्यो दृश्य हामीले देख्छौँ फागु पूर्णिमाकै कुरा गर्ने हो भने फागु पूर्णिमाको महत्त्व र त्यसको गहिराईमा चाहिँ धेरै युवाहरूलाई जानकारी छैन हामी होलीतिर गइसकेका छौँ होइन त्यो आयातित संस्कृतितिर हामी गएका छौँ भनेको त्यस्ता खालका युवाहरूलाई यस्ता संस्कृतिहरू बुझाउन चाहिँ कतिको चुनौती छ होइन चुनौती त अहिले युवाहरूमा धेरै नै छ किनकि अहिलेको यो भनौँ अहिलेको युग भनेको नै कम्प्युटर युग जस्तो कि अब नेटवर्किङ जमाना अब सबै साइन्टिफिक कुराहरू मात्रै गर्ने अहिले
अब हाम्रो बाबाहरुको पालामा एउटा टेलिफोनहरु हुन्थेन अहिले जुन मोबाइलको प्रविधिहरु आइ सके हैन अब कम्प्युटरहरु फ्याक्सहरु यी यस्ता कुराहरु आजकलको जनताहरुले भन्नु कस्तो सुन्दर छ भने अलिकति सुविधा पाऊ सुविधा गरौ सुविधा उपभोग गरौ भन्ने हुँदो रहेछ अब इवन अहिलेको जेनेरेसनहरुलाई जुन हामीले सम्झाउन जस्तो लाग्छ मलाई अहिले सब गरिरहेका छौ प्रयास गरिरहेका छौ तर चुनौतीपूर्ण नै छ चुनौतीपूर्ण पनि छ भनौ छैन भनौ पनि किन भन्दाखेरि तर अलिकति अहिलेको जेनेरेसन अलि अन्डरस्ट्यान्डिङ टाइपको छ के अब बुझ्छन् पनि अब हामीले एक्चुली हजुर एक्चुली गरौँले सब कुरा गरिसकेपछि सुरुमा चाहिँ रियाक्ट गरे पनि होइन यस्तो उस्तो भनेर अनकानी गरे भने पनि उसलाई फेरि फलोअप गरेर होइन भाइ यस्तो हो होइन बहिनी यस्तो हो यो तरिकाले यसरी जानुपर्छ भन्यो भने उसले एक्चुली फेरि चासो लिएर के रहेछ त भनेर फेरि जिज्ञासा राख्ने खालको जुन जेनेरेसन अहिले भेटाएको छु होइन त्यही भएर जेनेरेसनहरूलाई हामीले मोडिफाई गर्नु पनि पर्छ किनकि अब युरोपियन उताको ट्रेडिसनलहरू होइन अब हरेक कुराहरूको जुन तिनीहरूले फलोअप गरिरहेको अवस्थाहरू छ त्यही भएर तिनीहरूलाई चाहिँ आफ्नो संस्कृतिमा चाहिँ रमाउन सक्नुपर्ने अब संस्कृति भनेको यो हो परम्परा भनेको यो हो आफ्नो रीतिरिवाजहरू हुन्छ यसलाई यसरी फलोअप गर्नुपर्छ भन्ने कुराहरू अहिलेको जुन पिँढीहरूलाई चाहिँ सिकाउँदै लाने हो भने ती आयातित जति पनि संस्कृतिहरू छ ती संस्कृतिहरू चाहिँ केही कम र यता हाम्रो आफ्नो संस्कृतिहरूलाई चाहिँ बढी चाहिँ उहाँले चाहिँ सहयोग पुऱ्याउँछ भन्ने आशा छ अहिलेको न्यु जेनेरेसनमा अब अघि यहाँले क्षेत्रीय समाजको स्थापनाको कुरा प्रसङ्ग कोट्याउनु भएको थियो होइन खास गरी पहिलो संविधान सभा ताका चाहिँ अत्यन्तै बढी झुरमुराउँदो सङ्गठनका रूपमा यो स्थापित थियो होइन पछि बिस्तारै बिस्तारै यो आफै हरायो कता कता क्षेत्रीय समाजले राजनीति गरेर पद प्राप्तिका लागि पनि लाग्यो भन्ने आरोप पनि छ यो खास भएको चाहिँ के हो नै कस्तो थियो भने एउटा समय थियो जुन संविधान सभा चुनाव होइन त्यो संसदीय चुनाव थिएन संविधान सभाको चुनाव थियो त्यो संविधान सभाको चुनावमा संविधानभित्रै गएर भनौँ अब संसदीय कोठाभित्र गएर संविधानको जुन हरेक बुदाहरू लेख्नुपर्ने आवश्यकता थियो र त्यहाँसम्म जाने ढोका भनेको सडक थिएन हामीले सडक आन्दोलन गऱ्यौँ विभिन्न अब गर्नुपर्ने काम नेपालै बन्द जस्ता कामहरू पनि गऱ्यौँ जुन गर्न नहुनुपर्ने थियो तर पनि 12-13 दिनसम्म चाहिँ बन्द हुने अवस्थाहरू पनि सिर्जना भयो यहाँ चाहिँ संविधान दोस्रो संविधान सभा ताका अब हामीले पहिलो संविधान सभा ताकाको कुरा हो यो अनि त्यसपछि हामीले के बुझ्यौँ भन्दाखेरि सडक आन्दोलन गरेर निकास पाइँदैन अब त्यही भएर संविधान भवनभित्र छिरेर संविधान लेखनमा चाहिँ हाम्रो केही अग्रजहरू केही प्रबुद्धजीहरूलाई चाहिँ त्यहाँभित्र छिराउँदाखेरि राम्रो हुन्छ कि भनेर चाहिँ हामीले सरसल्लाह गऱ्यौँ सरसल्लाह गर्ने विषयमा नेपाल अधिराज्यभरसँग हामीले सरसल्लाह लिँदाखेरि लगभग 82% साथीहरू क्षेत्रीयहरूले हामीलाई संविधान सभामा जानुपर्छ चुनाव चाहिँ लड्नुपर्छ दल खोल्नुपर्छ भन्ने किसिमले उहाँहरूले जुन हामीलाई सुझाव दिनुभयो दिइसकेपछि हामी त्यसलाई फ्लप गरेर अगाडि बढ्यौँ त्यसमा चाहिँ खास गरेर बाहुन जातिहरू र ठकुरी जाति दुवै जातिहरू पनि थिए हाम्रो संयुक्त सङ्घर्ष समिति भन्ने थियो संयुक्त सङ्घर्ष समिति मार्फत खसारीहरू त्यसमा आबद्ध थिए र उहाँहरू स्वयं सबै मिलेर जुन गरिएको यो चुनावमा होइन अब भनौँ अब त्यो संविधान सभा जानको लागि बनाइएको चाहिँ जुन हाम्रो रणनीति थियो त्यो रणनीतिमा पछि चाहिँ उहाँहरूबाट अलिकति धोका पनि भयो अब एउटा अखण्ड नेपाल पार्टी भन्ने एउटा स्थापना भयो जुन स्थापना भइसकेपछि धेरै क्षेत्रीहरूको मन पनि दुख्यो अब यसले के प्रभाव पार्यो भन्दाखेरि जातीय सङ्गठन भयो यो क्षेत्रीय समाज त एउटा राजनीति दलमा होइन राजनीति दलमा गएर चाहिँ विलय हुन पो खोजा रहेछ भन्ने जस्तो आरोपहरू लाग्यो तर त्यो अखण्ड नेपाल पार्टी एउटा समय अनुकूलता अनुसार जन्मेको पार्टी हो हामीलाई थाहा थियो यो पार्टी केही क्षणिकको लागि हो होइन अब यसले चाहिँ केही माग मुद्दाहरू उठाउनेछ ती माग मुद्दा पुरा भइसकेपछि फेरि पुनः विलय हुनेछ फेरि समाजमै यो रूपान्तरण हुनेछ भन्ने चाहिँ हामीले सोचको साथ खोलेका थियौँ तर जनताहरूलाई हामीले कन्भिन्स गर्न सकेनौँ हाम्रो एजेन्डा राम्रो थियो तर त्यो एजेन्डाहरूलाई पनि हामीले जनतामा पुर्याउन पनि सकेनौँ सोही कारणले गर्दा अब हामीहरू जुन सोचेर जुन एउटा संविधान मा चाहिँ धेरै अब मिनिमम पनि 12-15 सभासदहरू हामी त्यहाँ पठाएर अनि संविधानमा आफ्नो हक अधिकारको कुराहरू लेखाउँछौँ भन्ने जुन उद्देश्य थियो त्यो हामी प्राप्ति गर्न सकेनौँ अब त्यसपछि हामीले अहिले आएर चाहिँ यो भनौँ यो अखण्ड नेपाल पार्टी
जसको कारणले गर्दा क्षेत्रीय समाजलाई अलि अप्ठ्यारो भएको छ, सङ्गठन गर्नलाई अप्ठ्यारो भएको छ, धेरै साथीभाइहरू भनौँ यही कारणले गर्दाखेरि तितता पैदा भएर अब सङ्गठन छोडेर गएको अवस्थाहरू छ। अब त्यही भएर यो अखण्ड नेपाल पार्टीलाई नै अब विलय गराउँ, यो अखण्ड नेपाल पार्टीबाट जति पनि साथीहरू त्यहाँ आबद्ध भएका छन् जुन जुन राजनीतिक दलबाट या स्वतन्त्र रूपमा जो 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 आए तिनीहरूलाई चाहिँ अब आफ्नै घर फर्किनुको लागि आह्वान गरेर समाज चाहिँलाई रूपान्तरण गरौँ, समाजलाई फेरि अझै पनि प्रबल रूपमा चाहिँ अगाडि बढाउँ भन्ने उद्देश्य हामीले धेरै बारम्बार कुरा केन्द्रमा उठायौँ। त्यसपछि सही अनुरूप यो अहिले विलय भएको छ, होइन अब यो पार्टी छैन, छैन अहिले अखण्ड नेपाल पार्टी छैन, अब हुने पनि छैन होला जस्तो लाग्छ मलाई। भनेको जातीय रूपमा स्थापना भएको सङ्घ संस्थाहरूले दल खोल्दा त्यसको भविष्य छैन भन्ने सङ्केत पनि देखियो। त्यो त निश्चय नै हो, किनकि हाम्रो नेपालमा अब 125 जातिहरू छन् नि त, होइन अब एक जातिले आफ्नो एकल रूपमा अब राजनीतिक सङ्गठन गराएर हिँड्छु भन्नु चाहिँ उपयुक्त छैन, अब त्यो मानिँदैन पनि, अब अरू पनि समाजहरूले एक दुईवटा समाजहरूले खोलेको अवस्थाहरू छ यहाँ, होइन त्यही भएर यो जातीय समाज चाहिँ नि हाम्रो देशमा काम छैन। यो अब हामीलाई हेरिरहनु भएका तमाम क्षेत्रीय युवा युवतीहरू अथवा क्षेत्रीय अग्रजहरूलाई चाहिँ यो संस्थाको युवा समाजको अध्यक्षका हिसाबले के भन्न चाहनुहुन्छ? हामीले यो 24 गते चैत 24 गते शनिबारको दिन हामीले हिल पार्कको तलपट्टि यो क्षेत्रीय समाज नेपालले बनाइरहेको यो निर्माणाधीन मन्दिर छ त्यो मन्दिरको प्राङ्गणमा हामीले अहिले युवा अधिवेशन गर्दैछौँ, पाँचौँ साधारण सभा तथा तेस्रो अधिवेशन हो यो हाम्रो। त्यहाँ चाहिँ म सम्पूर्ण रूपन्देही लगायत अब छिमेकी जिल्लाका युवाहरू सबैलाई चाहिँ निमन्त्रणा गर्न चाहन्छु, अग्रज प्रबुद्धजीहरूलाई पनि मैले निमन्त्रणा गरेको छु, अब केन्द्रीय अध्यक्ष हाम्रो प्राचार्य डाक्टर दिलबहादुर चन्द्रबहादुर थापाछेत्रीजी स्वयं आउनुहुन्छ, महासचिवजी आउनुहुन्छ, त्यही कारणले गर्दा पनि म यहाँका सम्पूर्ण क्षेत्रीय बन्धुहरूलाई उपस्थितिको लागि हार्दिक अनुरोध गर्न चाहन्छु र हामीले त्यसलाई कुनै पनि हालतले सफल तुल्याउनु पर्ने छ, किनकि यो जातीय सङ्गठन होइन हाम्रो भनेर चाहिँ हामीले त्यहाँ बुझाउनुपर्ने पनि छ, तर्कविद कुराहरू पनि गर्नुपर्ने छ, किनकि अहिलेका युवाहरूमा चाहिँ के छ भन्दाखेरि कतै यो क्षेत्रीय समाज चाहिँ जातीय समाज त होइन भनेर चाहिँ आइरहेको छ, तर यो जातीय समाज पटक्कै होइन, यो हामीले चाहिँ खालि आफ्नो रीतिरिवाजहरू परम्परा संस्कृति धर्महरूलाई बचाउनको लागि र आउने पिँढीहरूलाई सिकाउँदै यसको चाहिँ फलो गराउनको लागि भन्ने मात्र चाहिँ हाम्रो उद्देश्यहरू हो। अब देशलाई हामीले अब के योगदान दिन सकिन्छ, देश समृद्धि विकासको निम्ति के गर्न सकिन्छ, ती कुराहरूको लागि पनि हामी डिस्कसन गरिरहेका छौँ। एउटा समाजबाट गर्नुपर्ने गतिविधिहरू, समाजले एउटा देशलाई जुन दिनुपर्ने जिम्मेवारी दायित्वहरू होइन के निभाउन सकिन्छ, ती कुराहरूमा पनि हामीहरू अहिले कुराहरू चाहिँ अगाडि बढाइरहेका छौँ। अब यही हो मेरो अब चाहिँ अब यसको विधान संरचनामा परिवर्तन गर्नुभयो, अब त हामी रूपन्देही जिल्लाकै कुरा गर्दा 16-17 स्थानीय तहमा छौँ, होइन जिल्लाभन्दा पनि अब स्थानीय सरकार मातहतका सङ्घ संस्थाहरूले आफूलाई रूपान्तरण गरेका छन्, यसको विधानको संरचनामा परिवर्तन भएको छ कि अथवा पुरानै छ? विधान अहिलेसम्म पुरानै छ। अहिले हामीले के गरेका छौँ भने नेपाल अधिराज्य भएर जुन हाम्रो अहिले 62 जिल्ला नेपाल अधिराज्यको 62 जिल्लामा हाम्रो सङ्गठन छ, त्यो 62 जिल्लाको सम्पूर्ण चाहिँ क्षेत्रीय समाज लगायत भातृ समाजहरूको हामीले अधिवेशनको लागि केन्द्रबाट नै निर्देशन छ र यो हामीले तत्कालै यो चैत मसान्तभित्र सम्पूर्ण नेपाल अधिराज्यको 62 जिल्लाका अधिवेशनहरू गर्ने भनेर कुराहरू आएका छन्। एक दुई ठाउँमा मात्रै अहिले भइ नसकेको अवस्थाहरू छ भने धेरै ठाउँमा भइसकेको छ र यो वैशाखभित्रमा फेरि हाम्रो केन्द्रीय अधिवेशन छ, केन्द्रीय अधिवेशन हुँदाखेरि हाम्रो त्यो जुन साधारण सभा हुन्छ त्यो बेलामा चाहिँ विधानको कुराहरू अवश्य उठ्छ, त्यहाँ उठाउनुको लागि नै हामीले चाहिँ बुदाहरू पनि टिपेका छौँ, अब के बुदाहरूलाई चाहिँ परिवर्तन गर्नुपर्नेछ जसले चाहिँ अब देश समृद्ध अनि आफ्नो समाज सङ्गठित हुने कुराहरूलाई चाहिँ हामीले प्रबल रूपमा बुदाहरू टिपेर राखेका छौँ, ती कुराहरू हामीले उठाउँछौँ र साधारण सभाबाट आउने साधारण सभाबाट चाहिँ परिवर्तन अवश्य हुन्छ। हस्, यहाँको संस्थाको जुन लक्ष्य उद्देश्य छ त्यो प्राप्तिका लागि यहाँलाई सफलता मिलोस्, व्यस्त समयका बावजुद हाम्रो स्टुडियोसम्म आइदिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद। धन्यवाद। आदरणीय दर्शक महानुभावहरू, आज हामी कुराकानी गर्दथ्यौँ क्षेत्रीय समाज अन्तर्गतको क्षेत्रीय युवा समाज रूपन्देहीका अध्यक्ष हरि छेत्री, उहाँसँग गरिएको यो संवाद सँगसँगै आजको कार्यक्रमबाट हामी सबैलाई आज्ञा दिनुहोस्। नमस्ते।